ए टिप्पा त लोडो यस्तो भयो कि किन आबेन लडेको छ गाइस ठुल्ठुलो अब यहाँ तल तल अनि बल्ल बन्छ थाहै छैन आफैले बनाउने कि कहाँ फाल्यो बाबु पा भन्छ दा गर दा ए ढला यो सब मैले बनाएको अनि यो चाहिँ कसले गरेको नि यो रुक्नु न म ल गरेपछि ए एउटाले भट्टाइरा छ पुरा स्ट्रबेरी के इ वाह म्या सब चरेर आइसके अब पानी खाँदै है यहाँ रहेछ हाम्रो ढुङ्गा च्यालेन्ज भइरहेको छ है वो भुन्डीले ठुलो बनाएछ वाह देवी गला हो समथिङ ये बनेर गुड भेरी गुड ल बने ठोको ताली ओइ दामी बनेछ ल पुरै जाल बिछ्याएको चेस काँक्रो चेस मिठालुमा यताबाट खाऊ न कस्टुर खाएको Didi